जस्तै छ आनन्द आनन्द एकदम जय होला ल मायाकडो ल दाइले हिन्दी रा नकुरिकन शिवजीको त्रिशूल राखेको रहेछ त्यस्तै ठुलो यहाँ नेपालको फ्ल्याग छ कपाल कस्तो भइसक्यो यार रा समाल्दा काठमाडौँदेखिको जाम अहिलेसम्म जामै जाम छ यो कोटेश्वरदेखिको छ यो साखोदेखि माथि यो पुल रहेछ यो ठाउँमा पुग्नु तर पुलमा चाहिँ यस्तो बेसी अब मान्छे हुन्छ नि त्यहाँ चाहिँ रमाइलो गर्नु हिँड्ने जस्तो खालको छ यसलाई चाहिँ के भन्ने यसलाई यो बाफ्रे बाफ्रे यो त पुल भाँच्ची नै डेन्जर हुने भयो है यो पुल एक दिन जान्छ जस्तो छ यस्तो बेसी मान्छे यतापट्टिबाट आइदिएर यार गाडी क्या एउटा खाल्टोमा झन्डो गएको छ म रमाइलो भइरहेछ माथि छ यहीँ बस्नु ठ्याक्कै यो के हो ठाउँमा आइपुग्यो हामी यहाँ एउटा लस्सी खाने ठाउँ रहेछ त्रिपुरा अर्ग्यानिक कफी एन्ड लस्सी पसल रहेछ होइन लस्सी छ हो दाइ लस्सी गरिदिनु न ल कतिवटा 3टा लस्सी कस्तो भयो यहाँसम्म म त एकदम थकाइ लागिसक्यो थकाइ लाग्यो जाम थियो नि त जामले गरेर हो क्या होइन लास्ट झुके निन्द्रै लाग्यो है कस्तो दामी ठाउँ क्या केटाहरू के भन्छ यो ठाउँलाई अब हामी यही बाटो जाने हो यहाँबाट केरा गाडी हैन नि यो देख्ने चाहिँ दामी किलो के भन्ने हो 38 किलो हो कस्तो भयो फाइनली गाइस हामी चाहिँ के डाँडा भन्ने ठाउँमा पुग्यौँ होइन अहिले के भन्छ धुली 38 किलो 38 किलो भन्ने ठाउँमा पुग्यौँ रमाइलो आइरहेको छ लस्सी खाइरहेछ लस्सी खाइरहेको छौँ के छ ब्रो ठिक छ ब्रो के छ र चाहिँ के छ खै उज्यालो आएन नि त अब हाम्रो लगभग कति 60 किलोमिटर छ 60 समथिङ छ 70 अब 70-80 किलोमिटर समथिङ छ हाम्रो त्यो डेस्टिनेसन पुग्नु हामी गाउँ पुग्नु आँटेको चाहिँ होइन गाउँ गएर चाहिँ हामी ऐसेलु खाने हो काफल खाने हो त्यहाँ बब्बल झरना छ अरे गाइस होइन त्यो झरनाको हामी दामी दामी क्लिपहरू देखाउँछौँ सायद राम्रो नै ठाउँ होला म गएको छुइनँ यो बाटोमा आउँदाखेरि चाहिँ यो लस्सी खानु चाहिँ मिस नगर्नु होला यो ठाउँमा दामी लस्सी पाउँदो रहेछ
फुल गरेको सो अहिले चाहिँ हामी हैन खतरा गर्मी है बाबा सधैँ जस्तो गर्मी रहेछ हट चेनमा मोबिल हाल्दैछन् हाम्रो दुईजना बोसहरू सुकुटे बीच भन्ने ठाउँ क्रस गऱ्यौँ होइन अब यहाँनिर चाहिँ हामीले बाइकको चेन अलिक टाइट गर्दैछौँ अनि मोबाइलहरू हालेर यहाँबाट फेरि हामी फरार हुँदैछौँ है सब हेर्नुभन्दा त बरु सर्भिसिङ गरेर थिएन हाम्रो दुईजना राइडरहरू हुनुहुन्छ के छ ब्रो ठिक छ बरु गर्मी भएर चाहिँ चिसो लिएर आइदिएन यस्तो गर्मी भयो एक ठाउँ गएर खाउँ न त बसेर है अहिले खोलामा गएर खोलामा गएर त्यही चप्लक्क रुप्ने हो कस्तो इको आएको फिल भर्न जानुभएको छ त्यो लास्ट गर्मी छ होइन अब एकछिन बस्ने हो चिसो हावा खाने हो सुकुटेको होइन अनि त्यसपछि फेरि राइट अन्त तौथली सिधै तौथलीमा लिन्छौँ होला अहिले होइन ब्याट्रीको पनि समस्या छ एसडी कार्ड पनि समस्या छ समस्याको समस्यै छ यहाँ केटाहरू चाहिँ फ्युल हाल्न गएको छ म अहिले यत्तिकै पुराले ट्राई टेप गरिरहेको छु कति बाइकमा हिँड्ने भनेर त्यही हो अहिले टक्क फ्युल हालेर आइसक्नु भएको छ दुईजना त्यही हो के छ होइन अहिले चाहिँ हामी खारचोक बजार आइपुगेको छौँ त्यही हो के भन्ने हाम्रो दाइ चाहिँ पैसा लिनलाई एटिएमभित्र छिर्नु भएको छ त्यही हो एटिएम यहाँनिर छ ल दाइ त हिँडिरह नकुरिकन I know you feel like you want me, and I guess in a way you do. Holding my breath, unraveling emotions. I need some space to think this through. Call me all night long. Try to give you hints and a hard to see. Right on the line, no. Losing it on you. ए मलाई त एकदम रमाइलो भयो हागेर पसिनै जरी भइरहेको छ केटाहरू हेलमेट नि त्यस्तै टाइट फेरि है यो कुन ठाउँबाट ठ्याक्कै यो लाक्साको Just make you cry, and I don't wanna fight with you. I would rather lie. सो है अहिले चाहिँ हामी I don't wanna fight with ऱ्याम साइड आइपुग्यो चट्टो मलाई त अति नै गर्मी भएर म त हुन्छ नि हिँड्नै नसक्ने भइरहेको छु अति नै बबल अति मजा आयो भन्नै नसक्ने गर्मी छ त्यही हो तौथली खोला पुगेको छ हामी यो चिसो पानीले आहा क्या चिसो पानी यार अब यसले मुख धुइन्छ नि त आहा यस्तो मजा आयो क्या साँच्ची हो चिसो गाउँको खोलाको पानी यो हेर्नु पानी खाँदा पनि हुने खालको पानी छ यस्तो दामी सफा पानी छ हामी चाहिँ लगभग अब गाउँ उसको घर पुग्न आँट्यौँ साथीको घर आएको घुम्न र अहिले अब ट्याक्कसँगले यहाँनिर यसो बिसाएको छौँ पानी खोला भएको ठाउँमा यस्तो रमाइलो रहेछ 70 कुन ठाउँ रे जति अझै लास्ट गर्मी भएर हामी चाहिँ यसो खोला छेउमा आएर हल्का यसो कपाल सपाल भिजायो यसो बाइक साइड चिसो बनायो होइन हाम्रो दुईजना दाइहरू त्यहाँ बसिरहनु भएको छ बुढोले चाबी चाहिँ यहीँ छोडेर जानुभएको रहेछ कपाल सपालमा यहाँ हल्का खाना लाएर कस्तो देखिरहेको उही भिज्दिरह त्यो मुनि चक्का मुनि चाहिँ सफा गर्नुपर्छ भएन क्या अझै सफा गर्नुपर्छ क्या त भिजेर लोपा भयो त
भेटेन माछा अनि कहाँ त्यसमा माछा आउँछ त अनि त्यो पानीभित्र बस्न आउँछ कति बेर सक्छ ल हाला त एकचोटि ल हेरौँ त कडा हो यार खतरा आउँदो रहेछ त तिमीलाई कहाँ सिकेको तिमीले यस्तो पौडी गर्न आउँछ तिमीलाई यस्तो यस्तो गर्न आउँछ यस्तो यस्तो पौडी खेल्नु आउँदैन ल गर बाइक तान्नु नसकेको हेर मैले नछु नसक्ने रहेछ यिनीहरूले ल अझै ओए ल बब्बाल सही हो यार ओए अब जुत्ता लगायो जुना लगाएर के निस्क्यो यार त्यहाँ त तेल त्यो बाइक धुएर अहिले हामी चाहिँ चट्ट खोला चढ्दै हो अब जुत्ता सुत्ता लाउँछौँ अनि चट्ट त्यसपछि माथि जान्छौँ अफरोड छ सो अहिले चाहिँ हामी रेन साइडबाट माथि लाग्दैछौँ तौथली ढुकढुक पारामा बाटोदेखि चाहिँ नजानु है छे हो चट्ट सो यहाँ चाहिँ भाइ भने म मात्रै हो होइन सबै दाइ दुईजना दाइ हुनुहुन्छ त्यो हो उकालो हो अफरोडिङ छ अब ट्राक डुक्री भयो धुलो रहेछ है त्यो गाइस बाटो चाहिँ होइन अब हाम्रो दाइको हेरौँ अब एकचोटि लडिसक्नु भयो अरे मलाई धुल बनाउला जस्तो छ मलाई धुल बनाइदियो गाइस अफरोडमा चलाउन मन लाग्नेलाई चाहिँ एकदम बबाल मजा आउँछ है यहाँ धुलोमा खेली साइगर कुदिम न हाना कपाल कस्तो भइसक्यो यार राज समाज ब्रदर चाहिँ लड्नु यो चाहिँ किनकि पहिला यसरी माथि जान्थ्यो ल मायाका डोक्स भर्खर लड्यो है गाई जानु त दूरको तरी हाँस्यो अब कतिको चुना लाग्ने हो ट्रेन कस्तो करा त यार हामी जरो लगेर झन्डै भिडबाट तल खसेको सक्यो भर्खर त गर्न नसक्ने भयो सक्यो लड्यो के नेक्स्ट टाइम आउँदा क्रस बाइक लिएर आउनुपर्छ गाडी भाडामा हो खतरा बाटो यार गाइस खतरा बाटो अहिले मैले गोप्रो अफ गरेको थिएँ खिच्न पाइनँ मुनिबाट आउँदाखेरि अब यहाँबाट मैले मोबाइल अन गर्छु होइन एकदम बाइक कति बेहाल भएको छ केटाहरू मलाई पर्खेर बसिरहेको खतरा बाटो त्यहाँबाट मुनि उड्यो भने चाहिँ उड्यो भने तल खोलामा यो त अनि कालिका मन्दिर हे त नि कालिम्चोकको मन्दिर छ त यही होइन कालिम्चोकको देउता यहाँको देउता चाहिँ कालिम्चोक गएको लागेको आफै गएको बिहे गरेर गएको क्या अनि कान्छी बहिनी चाहिँ हाम्रो गाउँमा छ त्रिपुरा सुन्दरी यो चाहिँ आगो लागेर यस्तो भएको यहाँ चाहिँ पुल हो अब यस्तो बिस्तारै गर्नु जाने यस्तो घोप्किनु पर्छ बाटो चाहिँ ध्वस्त नै रहेछ तर माथि पुगेपछि चाहिँ रमाइलो ठाउँ एकदमै भ्यू भएको डाँडा है अनि यहाँको चाहिँ एउटा बेग्लै हिस्ट्री पनि रहेछ त्रिशुल बनाएको रहेछ यहाँ नेपालको एउटा फ्ल्याग राखेको रहेछ ठुलो फ्ल्याग अनि एउटा शिवजीको त्रिशुल रहेछ
अनि यो ठाउँलाई चाहिँ झन्डा डाँडा भन्दो रहेछ, झन्डा डाँडा। हाम्रो देवता आएर यहाँनिर लुगा सुकाउने कपाल नुहाएर आएर कपाल यहाँ सुकाउँथे। ए हो र? भगवानहरू आएर? ए यो डाँडाको? यहाँ डाँडामा आएर। ए पहिला त्यस्तो हिस्ट्री रहेछ क्या यहाँ चाहिँ। सिन्धुपाल्चोकको तिरपुरा गाउँपालिकाको खागल भन्ने ठाउँमा रहेछ यो बब्बल त्रिशुल। कत्रो ठुलो यहाँ शिवजीको त्रिशुल राखेको रहेछ। त्यस्तै ठुलो यहाँ नेपालको फ्ल्याग छ। तर फाटेको फ्ल्याग रहेछ नि। सो फाइनली अहिले चाहिँ हामी झन्डा डाँडा आइपुग्यो। त्यही हो, पछाडि हाम्रो बाइक त्यहाँ टक्कर राखेको छ। ल है त्यहाँ यहाँ छ नि मुनि हो। बब्बल गाइस, बब्बल एकदमै मजा आयो। खतरा बाटो रहेछ। उभा आउने बाटो चाहिँ त्यो सबभन्दा डेन्जर लाग्यो। त्यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ साँच्चै डट बाइक लिएर आउने होइन, क्रस फायरहरू लिएर आउनेलाई चाहिँ बब्बलै दामी एउटा लोकेसन छ यो ठाउँ। अनि यस्तो मजा आउँदो रहेछ चलाउनु। पुरै चौरीको बाटो आएको थियौँ हामी। अनि माथि डाँडामा आएपछि चाहिँ यो राम्रो एकदमै दामी एउटा त्रिशुल र छ शिवजीको। अनि त्यस पछाडि यहाँ झन्डा फ्ल्याग रहेछ। ब्याकग्राउन्डमा झन्डा छ होइन, चट्ट यी त्रिशुल पनि हुनुहुन्छ। यी त्रिशुल पनि हुनुहुन्छ। त्रिशुल पनि हुनुहुन्छ। बब्बा लागेको छ भने के फरक दामी रहेछ यार यो ठाउँ। मलाई चाहिँ जस मन पर्यो। गाउँ इलामतिर गएको जस्तो फिल भयो। एकदमै धुम्म परेको ठाउँ रहेछ। आज ठ्याक्क म आएको दिन चाहिँ धुम्म हो भने चाहिँ हैन गाइस, यो सुकेको देखाइदिन। सुकेको यो चाहिँ डडेलो लगाएर है यतातिरको मान्छे ठाउँमा चाहिँ हैन चट्ट चियाको बोट भएको भए इलाम भन्दा कम थिएन यो ठाउँ। बल्ल घर आइपुग्यो टक्क। यही हो दोस्रो न पुस्रो भयो। कोही न कोही खाली घर। कति टाढो? कुन टाढो? अझै माथि छ घर त यही बुढाबुढी जाने क्या। फाइनली हामी चाहिँ तौथली भन्ने ठाउँमा पुग्यौँ। तर यो चाहिँ यसलाई चाहिँ हामीले फलो गर्दै आएको तल्लदेखि नै एसियाको नै सबभन्दा लामो यो घिर्लिङ, के भन्छ यसलाई, घिर्लिङ भन्छ होला नेपालीमा होइन। यो पुरानो बेलामा यसमा चाहिँ बलुवाहरू उठाउने सामानहरू माथि मुनि गर्ने गर्थ्यो। बाटोहरू राम्रो नहुँदा चाहिँ यो अझै माथिसम्म छ अरे। तौथली बजार एकदमै सुनसान रहेछ। 2 बजीतिर निस्केको थियो। बिस्तारै आएको बाटो एकदमै हुन्छ नि, अफ रोड रहेछ। हामी चाहिँ भर्खर यहाँनिर पुग्यौँ गाउँमा। यहाँ साथीको बाजे बोजू घरमा पुग्यौँ। बाजे सुतिरहनु भएको छ। बोजू यहाँको पढ्दै हुनुहुन्छ। 5000 जम्प बिसिन काठमाडौँ त 5 गते मैले 5 गते ए हात अनि अहिले मैले आज मारे। हामीलाई चाहिँ बाजे र बोजूले अघिदेखि पर्खेर बस्नुभएको छ खाना पकाएर। अनि हामी अलिक ढिलो पुग्यौँ भर्खर। अब हामी खाना खाने एकछिनमा। एकदमै रमाइलो बाजे हुनुहुन्छ। बाजे बसिरहनु भएको छ त्यहाँ। अब चाहिँ हामी निस्क्यौँ है यहाँबाट जलजालेतर्फ। बाटो चाहिँ व्यस्त छ। बाटो देखाइदेऊ न। पुग्न लाग्यो है, पुग्न लाग्यो। अत्रा अग्लो झर्ना रहेछ।